मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। निर्माण व्यवसाय संघका अध्यक्ष शरद कुमार गौचन हत्याको अभियोगमा केही व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकाको नाम भने प्रहरीले सार्वजनिक गरेको छैन। गत असोज 23 गते गौचनको बानेश्वरमा दिनदहाडै गोली हानी हत्या गरेको थियो। गौचनको हत्याबारे छानबिन गर्न बनेको समितिका संयोजक रहेका महानगरीय प्रहरी कार्यालयका डिआइजी गणेश केसीले हत्यामा संलग्न केही व्यक्तिलाई पक्राउ गरिएको रातो पार्टीलाई जानकारी दिए। यद्यपि उनले उनीहरू सुटर नै हुन् या होइनन् भन्ने बारे केही खुलाएनन्। हामीले हत्यामा संलग्न केहीले पक्राउ गरेका छौँ, बाँकी पत्रकार सम्मेलनमा जानकारी दिएछौँ, उनले भने। प्रहरीले यसबारे थप जानकारी दिन नेपाल पुलिस क्लबमा विशेष पत्रकार सम्मेलन आयोजना गरेको छ। गत असोज 23 गते दिउँसो काठमाडौँको शान्तिनगर खरिबोड स्थित घरबाट निस्केर अलि पर पुगेका गौचनमाथि दुईजना व्यक्तिले गोली हानेर भागेका थिए। गौचन चढेको गाडीको अगाडिबाट गोली हानिएको थियो। गौचनमाथि तीनवटा गोली लागिएको थियो, एउटा गोली मुटुमा, एउटा कलेजोमा र एउटा गोली पेटमा। लागेका गौचनलाई तत्काल नयाँ बानेश्वर स्थित सिभिल अस्पताल लगिएकोमा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। यस सम्बन्धी थप अपडेटको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।